अब पहिलो चिज म ब्यानरबाट सुरु गर्छु। हाम्रो सोच के हो भन्दाखेरि स्वस्थ मान्छे बिना किसान समृद्ध बन्न सक्दैन र शुद्ध भोजन बिना जीवन पनि दीर्घ बन्न सक्दैन। त्यो हाम्रो एकदमै नारा हो र यो चिजको लागि हामीले अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान चलाउनै पर्छ। अब यो अभियान हो, यो तालिम होइन। अभियानको हिसाबले हामी अहिले कुरा गर्दैछौँ। यो एक दिन चलाएर खिसिक बनाएर छोड्ने चिज होइन, बुझ्नु भएन? यसलाई हरेक मान्छेलाई आत्मनिर्भर बनाउने हो। अहिले हामी के छौँ? परनिर्भर छौँ। भोलि हामी के बन्छौँ? आत्मनिर्भर बन्छौँ। कसरी बन्छौँ भन्दाखेरि हामी तपाईँको युरिया डिएपी पोटास त्यही भन्छौँ होइन त? अब संलग्नमा लाँदाखेरि हामी रासायनिक मल भनौँ। रासायनिक मलको विकल्प हामीसँग छ, हाम्रै घरमा छ। पैसा नलाइकन हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ, तर त्यो विधि हामीसँग थाहा छैन। त्यसैको लागि हामीले के गर्यो भने अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान। अब यो अभियानको मूल उद्देश्य के त भन्दाखेरि यसको उद्देश्य एउटा मात्रै छ। के एउटा मात्रै छ भन्दाखेरि पहिलो नम्बरमा हामीले रासायनिक मललाई समाप्त पार्ने। तर कसरी भन्दाखेरि बिस्तारै न्यूनीकरण गरेर समाप्त पार्ने। अनि अर्ग्यानिक पद्धतिबाट त्यो समाप्त पार्दै जाने। अर्ग्यानिक पद्धतिबाट समाप्त पार्दै जाँदाखेरि जैविक जीवात्माहरूको विकास हुन्छ। त्यो जैविक जीवात्माको विकास भइसकेपछि आफै प्रकृति खेती सुरु हुन्छ। भनाइको मतलब तपाईँले अहिलेको हिसाबले 20% काम गर्नुहुन्छ, 15% काम गर्नुहुन्छ भने तपाईँको खेतमा जुन उत्पादन लिनुभएको छ त्योभन्दा बढी उत्पादन लिनुहुन्छ। कसरी दिनुहुन्छ? अब हेर्नुहोस्, हाम्रो साथीहरूले गमलामा धान रोपेका छ। गाँस पनि 80, 85, 90 वटा भएको छ एउटा गाँस। अब फल पनि त्यही अनुसार तपाईँहरूलाई हामी देखाउँछौँ। त्यो गरेको के त भन्दाखेरि जङ्गलमा तपाईँको रुख आफै फल्छ नि, कसैले खादमल हाल्न गएको छैन नि। त त्यो के हो भन्दाखेरि नेचर, प्राकृतिकले काम गर्छ र प्राकृतिक अनुकूल त्यो गाछी बढेको छ, प्राकृतिक अनुकूल फल्छ। अब त्यहाँ गएर त्यसको फलमा, त्यसको पातमा, त्यसको बोक्रामा तपाईँले के छ भनेर चेक गर्नुहुन्छ भने यहाँ भएको भन्दा धेरै राम्रो छ। त्यहाँ नाइट्रोजन पनि छ, फास्फोरस पनि छ, पोटास पनि छ, जिङ्क पनि छ, आइरन पनि छ, कोपर पनि छ। कसरी आयो भन्दाखेरि त्यो सारा चिज प्रकृतिमा छ, त्यो सारा चिज धरतीमा छ। तर धरतीबाट लिन सक्ने परिस्थिति अहिले छैन। किन छैन भन्दाखेरि हामीले त्यो परिस्थिति बिगारे। केले बिगारे? केही रासायनिक खाद मल हाल्यो, यस्तै विषादीहरू हालिदिए। त्यहाँ भएको जुन एउटा प्रपर्टी हो त्यो प्रपर्टीले हामीले खतम पारिदिए। अब त्यो प्रपर्टीले साइकलमा काम गर्दैन। एउटा कुने, एउटा सड्ने, एउटा बन्ने, एउटा बिग्रिने, त्यो साइकलमा नेचरले काम गर्दैन। अब यसको लागि हामीले के गरे भने शिक्षा नै स्वास्थ्य र कृषि, स्वास्थ्य कृषि र समृद्धिको मुहान भनेर हामीले कृषकको आत्मनिर्भरताका लागि किसान यो क्षमता वृद्धि कार्यक्रम हामीले यो सुरु गरे। अब हेर्नुहोस्, यसको लागि हामीले के गरे भन्दाखेरि अध्यात्म विज्ञानलाई लिएको छौँ र जीवन विज्ञानलाई पनि लिएको छौँ। हेर्नुहोस्, जैविक जीवनशैली विज्ञान। अस्ति मैले जीवाणुको कुरा गरेँ नि, जीवाणुले कसरी काम गर्छ थाहा भयो नि? आँखाले देख्ने हाम्रो 4% छ, आँखाले नदेख्ने 96% छ। त्यो 96%ले काम गरेको र यो 4%ले काम गरेको आधारमा यो नेचरले काम गरेको हुन्छ। हेर्नुहोस् है, अब त्यो तलकोले के काम गर्यो हामीले देख्दै देख्दैनौँ। अनि देखेको मात्रै काम गर्छौँ भने त्यहाँ देख्नु पर्यो परेन? अब त्यो देख्नको लागि हामीले जैविक जीवनशैली विज्ञानलाई हातमा लियौँ र प्राकृतिक ऊर्जा विज्ञानलाई हातमा लियौँ। अब प्राकृतिक ऊर्जा विज्ञान भनेको के? हेर्नु, प्रकृतिमा 6 वटा ऊर्जा छ। एउटा ऊर्जा निरन्तर तपाईँले प्राप्त गर्न पाउनुहुन्छ, तर एउटा ऊर्जा सकिएपछि हातमा आउँदैन, त्यो गयो, सकियो। र अहिले नोक्सान कुनले गरिएको छ भन्दाखेरि जुन ऊर्जा पुनः हामीले प्राप्त गर्न सक्दिन त्यो ऊर्जाले हामीलाई नोक्सान गरिरहेको छ। जस्तै हेर्नुहोस् है, सूर्यबाट ऊर्जा पाएको छ नि, ल त 2 महिना यहाँ घाम नलागोस् त कोही पनि पाएको छैन, केही पनि भएको छैन। अब हेर्नु, पानीबाट ऊर्जा पाएको छ नि, हावाबाट ऊर्जा पाएको छ नि, यो 3टा ऊर्जा बिना मान्छे बाँच्छ?
यो प्राकृतिक ऊर्जा, यसको विज्ञान छ। त्यो विज्ञानसम्म तपाईँलाई पुर्याउन खोजेको अनि मात्रै तपाईँ सक्षम बन्नुहुन्छ। एक कदम हिँड्न पाएको छैन, एक खुट्टा चाल्न पाएको छैन, यहाँ बसेर उठ्न खोजिया छैन अनि दुनियाँभरको नाना थरी गफ गरेर के हुनेवाला छ? पहिलो चिज। अब दोस्रो चिज आउनुहोस्, अर्को ऊर्जा पेट्रोल सकियो भने काँडा ल्याउनु, क्लियर छ नि? त्यस्तै ग्यास सकियो भने काँडा ल्याउनु, तल थियो र निकालिरहेको छ, अहिले युज गरिरहेको छ। त्यस्तै कोइला सकियो भने कहाँबाट ल्याउनु? यो अनवीकरण ऊर्जा छ। अब यो प्राकृतिक ऊर्जा विज्ञानसँग हामीले अर्को कुरो के गरेका छौँ थाहा छ? यदि गाईलाई तपाईँले सम्हाल्नुहुन्छ, गौमातालाई तपाईँले सम्हाल्नुहुन्छ भने त्यो नवीकरणीय ऊर्जा र अनवीकरणीय दुईटै ऊर्जा तपाईँले गाईबाट प्राप्त गर्न सक्नुहुन्छ। अब यो चिज तपाईँले आफ्नो घरमा एउटा ड्राममा तपाईँले तयार गर्न सक्नुहुन्छ। अनि मान्छे पागल हुन्छ हुँदैन? तपाईँलाई कसले सिकाउने? भन्नु त, कसले बताउने? किन बताउने? अप्ठ्यारो हो। हेर्नुहोस् है, अब अगाडि आउनु। यसको लागि हामीले के गर्यौँ त भन्दाखेरि, यहाँ हेर्नु, लिभिङ विथ नेचर एन्ड साइन्स मैले इङ्ग्लिसमा लेखेँ। के भन्दाखेरि हामी प्रकृति र विज्ञान दुईटैलाई जोडेर काम गर्दैछौँ है। हामी सिधै प्रकृतिलाई मात्रै खोजिया छैनौँ। त्यसको लागि हामीले मेडिकल साइन्सलाई लिएको छौँ, किन मान्छे स्वस्थ रहेन भनेदेखि कुनै पनि काम गर्न सक्दैन। अर्को हामीले एग्रिकल्चर साइन्सलाई लिएको छौँ, किनभने विज्ञानका धेरै कुराहरू आवश्यक पनि छ। र यसलाई हामीले के गर्यौँ भन्दाखेरि कृषकको लागि स्पेशल प्रोग्राम हामीले चलाउँदैछौँ, अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान भनेर चलाउँदैछौँ, जसको लागि हामीले 3 चरणमा मिटिङ गर्यौँ। अर्को हामीले के गरेका छौँ भने प्राकृतिक जीवन पद्धति अभियान चलाएको छौँ। यो चाहिँ हामी महिलाहरूलाई मात्रै राखेर भान्सा कोठालाई नै स्वास्थ्यवर्धक भान्साघर बनाएर त्यहाँबाट सुगर, प्रेसर, थाइराइड, अस्थमा, माइग्रेन, साइटिका, बाबासिर सबै निको हुन्छ। हामीले त केही माग्या छैन, ज्ञान तपाईँ लिनु खोजिया हो। अब केही व्यवस्था मिलाएर अगाडि बढ्नुपर्छ, बढ्नुहुन्न भने कस्तो गर्नु? ठिक छ। अब अगाडि आउनु। युवा युवतीमा हामीले एउटा प्रोग्राम चलाएको छौँ, युथ एन्ड ट्रुथ प्रोग्राम, युवा जागृति अभियान। हाम्रो 3टै अभियान हो। प्राकृतिक जीवन पद्धति पनि अभियान हो, युवा जागृति पनि अभियान हो, र अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि पनि हाम्रो अभियान हो। अब यो अभियान हामीले प्रदेशदेखि केन्द्रसम्म हामीले जहाँ जहाँ तपाईँको जुन जुन निकायलाई बताउनु पर्ने हो हामीले बताएर सुरु गरेका छौँ। हेर्नुहोस् है, अब यहाँ आउनुहोस् है, युवा जागृति कार्यक्रम किन चाहियो? आज तपाईँलाई हामीलाई समस्या के छ? हामी कति भावनात्मक हिसाबले, व्यवहारिक हिसाबले हामी आफूलाई समाप्त पार्ने भन्नुहोस् त? हाम्रो घरको आज जन्मेको बच्चा, 1-1.5 वर्षको बच्चा, उसलाई मोबाइल देखाएन भने भात खाइदिँदैन। अब यसरी हामीले हाम्रो कल्चर बर्बाद गरेर लग्यौँ भनेदेखि भोलि हामीले हाम्रो सन्तानबाट केही आश गर्न सक्छौँ? यसैले अहिले के गरे भनेदेखि आमालाई बाउलाई लुटेर, आमालाई बाउलाई तपाईँको हेपेर, रोएर रोडाइ गरेर कराएर उनीहरूको आवश्यकता पूर्ति गर्न सबै लाग्यो। त्यो आमाप्रतिको प्यार, त्यो ममता, त्यो माया तपाईँले जुन आफ्नो आमालाई गर्नुहुन्छ त्यो ममता तपाईँले पाउनु भएको छ? अनि यो कार्यक्रम चाहिएको छ छैन? अब यो चिजहरूमा हामी अगाडि बढ्दैनौँ भने कसरी बढ्छौँ? के गर्छौँ? पहिलो चिज। दोस्रो चिज, हामीले यो सिद्धान्त, हामीले सिद्धान्त कस्तो सिद्धान्त अपनायौँ भनेदेखि 2टा सिद्धान्त छ। एउटा हामीले टेक्नोलोजी ल्याएको छौँ, कुन ज्ञानलाई चाहिँ हामीले लिने त? यस्तो अभियान चलाउनलाई ज्ञान चाहियो चाहिएन? अनि त्यो ज्ञान हामीले कहाँबाट लिए भन्दाखेरि वृक्ष आयुर्वेदबाट लिए। वृक्ष आयुर्वेद भनेको वेदको एउटा शाखा सम्झिरहन्छ। अर्को हामीले प्राकृतिक स्वास्थ्य शास्त्रबाट लिए, त्यो पनि वेदको एउटा पाटो भन्दा हुन्छ। अर्को सनातन संस्कृतिबाट लिए, त्यो पनि एउटा वेदको पाटो हो।
सनातन संस्कृतिबाट हामी युवाहरूको लागि काम गर्दैछौँ भने तपाईको प्राकृतिक स्वास्थ्य सारबाट प्राकृतिक जीवन पद्धति अभियान चलाउँदैछौँ र माथिबाट अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानको लागि चाहिँ हामीले वृक्ष आयुर्वेदको सिद्धान्तका आधारमा काम गरिरहेका छौँ। त यो तीनटा सिद्धान्तका आधारमा तीनटा पुस्तक हामीले तीनटा अभियान हामीले चलाएको छौँ। अब यता आउनुहोस्, यो चाहिँ हामीले कहाँबाट त्यसलाई कसरी चलाएको छौँ भन्दाखेरि हामीले टेक्नोलोजी यहाँबाट लियो भने अब सिद्धान्त हामीले यहाँबाट लियौँ। भगवान कृष्णको एउटा सिद्धान्त लिएको छौँ। त्यो सिद्धान्त के त भन्दाखेरि कल्याणकारी सिद्धान्त, संसारले कल्याण गर्नुपर्छ भन्ने सिद्धान्त। अब तपाईँ एकछिन रिसाउँदाखेरि त्यो हाम्रो सिद्धान्त हामी मारेर हिँड्छौँ त? तपाईँले नपत्याउँदा हामी हाम्रो सिद्धान्तै गायब गरेर हिँड्छौँ त? भन्नु त। अर्को कुरो है, माइन्ड नगर्नुहोस् है। भगवान महर्षि पतञ्जलिबाट हामीले सिद्धान्त लियौँ। के लियौँ भन्दाखेरि हेर्नु, यसमा छ 8वटा सिद्धान्त। यम भनेको शारीरिक अनुशासन, नियम भनेको भावनात्मक अनुशासन, आसन भनेको त्यो अनुशासनका साथमा तपाईँको हामीले सोचलाई समेटेर एक खाले तपाईँको दिशा दिएर अनि त्यहाँबाट उत्पादन लिने। बुझ्नु भएन? 10 दिन तपाईँहरूको मन छरियो, कसैले केही गर्न सकेन नि। तर एक ठाउँमा मन छरिएको भए 200-400 रुपियाँ त केही पनि होइन, एउटा ग्राम किनौँ, एउटा जीवाणु दिउँ, अनि अलिकति गोबर सोहोर मिलाएर गरौँ, ती धान्छ, ती बेला पतेला छन् हालेर हेरौँ भन्ने खाले सोच आउनुपर्छ नि। त्यसै कारण आसन, अनि आसनपछि प्राणायाम। प्राणायाम भनेको के हो भन्दाखेरि अब यसलाई फेरि बुझ्नुहोस्। अब यो 8वटा कुरोमा जाँदा अलि लामो हुन्छ, त्यसलाई छोडिदिनु। अनि भगवान गौतम बुद्धको सिद्धान्त छ। उहाँको सिद्धान्त भनेको मध्यमार्गी सिद्धान्त। हेर्नुहोस् है, अति भक्ति पनि नगर, अति पाप पनि नगर, बिचको सिद्धान्त। बुझ्नु भएन? अब यो भनेको मतलब के त भन्दाखेरि हामी किसान हौ नि, हाम्रो धर्म नै के हो भन्दाखेरि गृहस्थी धर्म हो। बुझ्नु भएन? प्रकृति पर्यावरणलाई जोगाइदिए, स्वच्छ खाद्यान्न उत्पादन गरिदिए, परिवारलाई एउटा सफल तरिकाले व्यवस्थित गरिदिए भने त्यहाँभन्दा ठुलो धर्म हाम्रो होइन। त त्यसलाई चाहिँ विशेष ध्यान दिएर बाँकी पूजा पाठ कर्मकाण्ड जे पनि छ गर्ने हो, तर विशेष ध्यान चाहिँ आफ्नो व्यवहारलाई गर्ने हो। अब आउनु, भगवान गोरखनाथको हामीले सिद्धान्त लियौँ। किन भन्दाखेरि गोरखनाथको प्रयोग, उहाँले जहाँ जहाँ जे प्रयोग गर्नुभयो, सफल प्रयोग गर्नुभयो। हामीले जीवाणु बनाउने प्रयोग गर्छौँ, त्यसलाई लगेर तपाईँको बालीमा लगाउने प्रयोग गर्छौँ। त्यस्तै हामीले तपाईँको सुगर प्रेसरको लागि हामी तपाईँको विभिन्न प्रयोग गर्छौँ। ती जम्मै चिजहरू चाहिँ गोरखनाथको सिद्धान्तबाट हामीले गरेका छौँ भने हामी फेल हुन्छौँ। त्यसकारण फेल हुने पनि चिन्ता अब तपाईँहरू नगर्नुहोस्। क्लियर छ? अब तल आउनुहोस्, हेर्नु, यहाँ हाम्रो किसानहरूले के गर्नुभयो, जीवाणु अमृत जामन सबभन्दा पहिले त्यहाँ बनाउनु भयो। अनि जीवाणु अमृत जल पनि बनाउनु भयो, सजीव मल पनि बनाउनु भयो, खनिज मल पनि बनाउनु भयो, कीट नियन्त्रक बायो इन्जाइम पनि बनाउनु भयो, अर्ग्यानिक फङ्गीनाशक पनि बनाउनु भयो, बीजाणु अमृत बनाएर बिउ पनि आफैले तयार गरेर राख्नुभयो। भने यति चिज बनिसकेपछि किसान आत्मनिर्भर भयो कि भएन? क्लियर छ नि? यति चिज तपाईँहरूलाई तयार गर्न हामीले अनुरोध गरेको। अब यहाँ राजनीतिक फिट गरेर हुन्छ भन्नु त? यहाँ चाहिँ राजनीतिक भन्नाले नि वर्ड चाहिँ राजनीतिक भयो, यो अलिकति वर्ड राजनीतिक भनियो, तर विचार हो त्यो चाहिँ, त्यो त विचारै हो नि, होइन? विचार त एउटा स्वच्छ हुनु पर्यो नि। त्यसैले मैले के भने समूह हामीलाई होइन, पहिले भित्रीबाट सद्भाव चाहिँ पैदा गर्नुहोस् न, त्यो काम गर्नुपर्छ भनेर त्यो सद्भाव निकाल्ने हो। अब आउनुहोस् है, अब हामी सबै पैसा कमाउन चाहन्छौँ नि। अब थोरै म एउटा तपाईँलाई एउटा रियल पिक्चर देखाएर अनि प्रोग्राम अगाडि बढाउँछु। र आजको प्रोग्राम आधा घन्टाभन्दा बढी जाँदैन, आधा घन्टामा करिब हामी सक्छौँ। हेर्नुहोस् है, पहिलो चिज पैसा कमाउने हो भने यहाँ पैसालाई हेर्नुहोस् है। अब यो व्यवहारको कुरो गरेँ मैले। पैसामा दुई भागमा आज संसार बाँडिएको छ। एउटा मान्छे 5% छ, एउटा मान्छे 95% छ। योसँग संसारको 80% धन छ, हेर्नुहोस्, र योसँग संसारको मात्रै 20% धन छ। आज तपाईँ हामी 95% मान्छे यो धनमा बाँचेका छौँ, तर धेरै यस्तो मान्छे छ 5% यत्रो ठुलो धन छ। हेर्नुहोस् है, अब यसको र हाम्रो जीवनमा के फरक छ भने हामी जे कुरोमा पनि सम्झौता गर्छौँ, होइन? बच्चा राम्रो पढ्दैछ तर पैसा छैन, कहाँ अब बाहिर पठाउने, यी गर्छौँ गर्दैन?
मान्छे रोगी भएको छ, बिमारी भएको छ, खर्च गर्ने ठाउँ छैन, ल भाइ धामी लगा झाँकी लगा गर्छौँ गर्दै धेरै कुरोमा हामीले सम्झौता गर्छौँ नि। अब हेर्नु यसले सम्झौता गर्दैन, किन यसले जे चाहे त्यही गर्छ, किन यो सब पैसा छ नि। अब एउटा कुरो भन्नु त, आज हामी यहाँ छौँ कि यहाँ छौँ, कुनमा छौँ सर? पक्का हो? पक्का हो नि। अब 95 बस्ने कि 5 मा आउने? के गर्नु? थोरै ध्यान दिनुहोस् ल। 5 मा आउँछ आउँदैन मलाई थाहा छैन। आजभन्दा 50 वर्ष अगाडि गोल्छा यहाँ थियो। रिजालहरुकोमा तपाईको लोटा बन्दकी राखेको कहानी थाहा छ नि? थाहा छ नि? सुनेको सम्म, सुनेको कुरो पनि त ठिकै छ नि। तर हामीले धेरै मान्छे देखेका छौँ नि। अस्ति गरेको थियो तर अहिले धनी भयो, देखेका छौँ नि। अब यो यहाँबाट आउँछ भने हामी किन आउँदैनौँ त? त्यसमा हाम्रो चाहिँ के कमी छ, के कमजोरी छ, सोच्नु पर्यो परेन? हेर्नु, मसँग कोही पनि जोड्छ र काम गर्छ भने नि, आज त म माया गरेर कुरा गर्दैछु, भोलि व्यवहारमा म उता छु, त्यो खरो उत्रेर त्यहाँ पुग्नुपर्छ, बुझ्नु भएन? अब हेर्नु, यहाँबाट यहाँ आउने कला के हो त, त्यसको विज्ञान के हो त, त्यसको टेक्नोलोजी के हो त? आज म यो कुरा अघि तपाईँलाई एउटा कास्टिङको हिसाबले झल्को देखाउँछु। अनि यसको डिटेलमा तपाईँहरूले चाहना गर्नु भने बिस्तारै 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 हुँदै जान्छ। र यहाँबाट कहाँसम्म तपाईँहरूलाई मिटिङ लानुपर्छ गर्न चाहनेहरूलाई हामीसँग व्यवस्था छ। क्लियर छ? अब यताबाट यता आउनलाई बुझ्नुहोस् है, यसले कमाउने पैसा भनेको लिनियर इन्कम भन्छ, यो जोडात्मक बढ्ने इन्कम हो। यसले कमाउने पैसालाई एक्सपोनेन्शियल इन्कम भन्छ, यो गुणात्मक बढ्ने इन्कम हो। ढिलो बढ्ने इन्कम कमाएर यो मस्त छ, अनि यो कसरी अगाडि बढ्छ? यसले छिटो छिटो बढ्ने पैसा कमाउनुतिर लाग्छ भने यो अगाडि बढ्छ बढ्दैन? गोल्छाले के गर्यो थाहा छ? पटना लगेर पटुवा बेचेछ, अनि त्यहाँबाट एउटा रेडियो किनेर ल्याएछ। किन ल्यायो? सुन्नु, त्यो गाना सुनेन उसले? उसले एनी टाइम कलकत्ताको भाउ बुझ्यो, बुझ्नु भएन? कहाँ कहाँको भाउ बुझ्यो, अनि जता जताको भाउ राम्रो थियो त्यता त्यताको सामान किन्यो, अनि त्यता पठायो। पैसावाला भयो कि भएन? पैसावाला हुनु ठुलो कुरो छ, ठुलो कुरो छ। तपाईँसँग मोबाइल छ, फेसबुक खुब चलाउनुहुन्छ, फोटो हाल्नुहुन्छ, के पाउनुहुन्छ? तर त्यहाँबाट पैसा कमाउने ठाउँ छ छैन? तर यहाँ सुन्नु, अब यहाँ नि यसरी तपाईँको नि यो जिन्दा लास भएर हामीले बस्ने होइन, सत्य र रियालिटीमा जाने हो, बुझ्नु भएन? सत्य रियालिटी जोसँग जसले थाहा पाएको छैन त्यसले तपाईँलाई बताउनु पनि सक्दैन। तपाईँ मेरो बारेमा सोध्नुहुन्छ भने 40 वर्ष अगाडिको स्थिति र अहिलेको स्थितिमा हामीले पनि पुरै जम गरिसक्यौँ, तर एउटा मान्छे छैन मलाई ठाउँनु भन्ने। सर एकछिन हजुरको कुरा मैले काटेँ कि, अनि त्यो अब ध्यान दिनु एकछिन, यो प्रोग्राम पछि तपाईँको गुड ल्याएको छैन कि त पठाउनलाई। आज केही नगर्ने दिदी, अरू दिन गर्ने। अब तपाईँहरूले ढिलो गरेको हुँदाखेरि आज केही नगर्ने, पक्नु। अब एकछिन पछि गर्नु। अब हेर्नु है, यहाँ एक्सपोनेन्शियल इन्कम र लिनियर इन्कमको बारेमा थोरै ध्यान दिनु है, कसरी फरक पर्छ। जस्तो नि लिनियर इन्कमलाई 1 जोड 1 कति हुन्छ? 2 हुन्छ होइन? भन्नुहोस् है, थोरै रिस्पोन्स गर्नुहोस्। तर 1 × 1 कति हुन्छ? कति हुन्छ सर? 1 नै हुन्छ। 1 नै हुन्छ नि होइन? ल यहाँ 1 हुन्छ। ल अब हेर्नुहोस् है, यहाँ तपाईँले जे काम गर्नुभयो पैसा पाउनुभयो। 95% को सोच के छ? ए भत्ता दिएन भने त्यसको मिटिङमा जाने, बुझ्नु भएन? अनि 95% को सोच के छ? ए त्यो त्यति ठुलो भयो, त्यसको 2 बिघा जग्गा छ भनेर या 10 बिघा जग्गा छ भनेर त्यसलाई म देखाउँछु, हुन्छ हुँदैन? तर हाम्रो सोच के छ थाहा छ? आज मैले, बुझ्नु भएन? आज मैले टी कोलिन्ससँग सिक्नु छ भने मैले टी कोलिन्ससँग हात जोडेर उसको नजिक जानुपर्छ, उसले गरेको क्रियाकलाप हेर्नुपर्छ, त्यसमा मेरो पुँजीको खर्च हुन्छ भने मैले खर्च गर्नुपर्छ, अनि मात्रै मैले ज्ञान पाउँछु, बुझ्नु भएन? यसले तत्कालीन फाइदा खोज्छ र यो मरिराखेको छ। यसले दूरगामी फाइदा खोज्छ। हेर्नु, काम गर्छ, केही पनि पाउँदैन, तर काम गरिरहन्छ। यसले पैसा पाएर भने न्यु गर्न थालिहाल्छ।
अब कता जाने हामी ल भन्नु। हेलो, यो सिद्धान्त हो, यो म बोलेको होइन। इकोनोमिक्सको सिद्धान्त हो। दुई थ्योरीमा इन्कम हुन्छ, एउटा छिटो बढ्ने इन्कम हुन्छ, एउटा ढिलो बढ्ने इन्कम हुन्छ। ढिलो बढ्ने इन्कममा मान्छे पहिले नै ठुलो खोज्छ, बुझ्नुभयो? अब अगाडि आउनुहोस् ल। यहाँ 2 जोड 2 गर्नुहोस्, कति हुन्छ? 4। अनि यहाँ 2 गुणा 2 गर्नुहोस्, 4 हुन्छ। एक ठाउँमा आएर यो बराबर हुन्छ, तर यसको सिद्धान्त भनेको अर्कै हुन्छ, यसको सिद्धान्त भनेको अर्कै हुन्छ। होला, विदेश जाला, 2 पैसा ल्याउला, कमाउला, एकछिनको लागि कमाउन्जेल त त्यो पनि ठुलै हुन्छ नि। कमाउन छोडेपछि त सक्यो। तर उसले त यस्तो बाटो बनाएको छ, कहिले उसको इन्कम रोकिँदैन, किन गुणात्मक बढिराखेको छ। क्लियर भयो नि? अब अगाडि आउनुहोस्। यहाँ गएर 4 + 4 कति हुन्छ? 8 हुन्छ। अनि यहाँ 4 गुणा 4 कति हुन्छ? 16 हुन्छ पक्का? ल, यहाँ 16 हुन्छ। यहीँ रोकिदिनुहोस्। अब एक छलाङ यो अगाडि गएपछि यो कहाँ पुग्छ र यो कहाँ पुग्छ? क्लियर भयो? तपाईँले चाइनामा एउटा बाँस पाउँछ, त्यो बाँसलाई 2 वर्षसम्म पानी हाल्नुपर्छ, एउटा टुसो निस्किन्छ। त्यो बाँस मैले रोपिएको छु, तपाईँ आएर हेर्न सक्नुहुन्छ। तर तेस्रो, चौथो, पाँचौँ वर्षमा नि त्यो तामा तपाईँको 2 किलोमिटर टाढा गएर पनि निस्किराखेको हुन्छ। हेलो, त्यसलाई भन्छ गुणात्मक वृद्धि। एकैचोटि जति एरिया ढाक्नु छ तपाईँले ढाक्न सक्नुहुन्छ, तर 2-3 वर्ष त पऱ्यो नि। अब यो तपाईँसँग सोच परिवर्तन हुन सक्छ भने काम तपाईँ हामीले गर्न सक्छौँ। यो परिवर्तन सोच हुन सक्दैन भने कुनै दिन आउँला, बसौँला, चिया खाउँला, जाउँला, भाइहरू गरौँला। क्लियर भयो नि? अब अगाडि आउनु। अझै म तपाईँलाई बताउँछु, यहाँबाट यहाँ सिफ्ट हुन के गर्नु पर्यो? पहिलो नम्बरमा यो काम गरिरहनु पर्यो, दोस्रो नम्बरमा यो काममा पनि ध्यान दिनु पर्यो। यदि दिन्न भने के हुन्छ? यो हुँदैन, यो मात्रै हुन्छ। अब के गर्ने? ल, के गर्ने भन्नु? क्वेसन छ चाहिँ भाइ, के गर्ने? अब मसँग बार्गेनिङ नगर। ओके, सिद्धान्तमा आउनु, सत्यमा आउनु। अब यहाँबाट यहाँ सिफ्ट हुनलाई के छ त हामीसँग भन्दाखेरि यो काम गर्न सुरु गर्ने हो भने के नै गर्ने त? पैसाले तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ। यदि माथि उठ्ने इच्छा नहुँदाखेरि हामी जहाँ छौँ ती छौँ, तर उठ्ने इच्छा हुँदा त केही न केही त गर्नु पर्यो नि, परेन? अब जस्ट आउनुहोस् है, यसलाई तपाईँले केही न केही गर्नको लागि यो 24 घन्टालाई तपाईँले छुट्याउनुहोस्। अनि अहिले हामीले जुन यो तपाईँको अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान भन्दै यत्रो कुरा गऱ्यौँ नि, अब यो अभियानमा थोरै समय लाउनुहोस्, बुझ्नु भएन? तर त्यसलाई गुणात्मक वृद्धि हुने हिसाबले लाउनुहोस्। हेलो, त्यो सिद्धान्तमा यसलाई तपाईँको सुरु गर्नुहोस्। क्लियर भयो? अब यो गर्ने के गर्ने भन्दाखेरि पहिलो 1 घन्टा तपाईँले यहाँबाट 10 घन्टा समय तपाईँले दिनुहोस्। तपाईँले जे गर्नुभएको छ त्यही गर्नुहोस्। ल, केही पनि नबिगार्नुहोस्। एउटा भनाइदिनु, केही नबिगार्नुहोस्। जस्तो बाख्रा पाल्नुभयो त्यस्तै पाल्नुहोस्, बुझ्नु भएन? जस्तो खेत गर्नुभयो त्यस्तै गर्नुहोस्। डिएपी युरिया जहाँबाट ल्याउनुहुन्थ्यो त्यतिबाट ल्याउनुहोस्, विषादी पनि हाल्नुहोस्, त्यसलाई रोकिएन। तर बाँकी तपाईँको यहाँबाट अब 14 घन्टा समय बच्छ नि, यसलाई के गर्ने? त्यो जे गरिएको थियो त्यसैबाट तपाईँको गुजारा मात्रै गर्ने कि तपाईँको अलिकति तपाईँको त्यसबाट डेभलपमेन्टको काम गर्ने? सोच्नु पर्यो नि। अब यो 14 घन्टा समय तपाईँको बच्यो नि, हेर्नु, यो समय नै हो तपाईँको स्वास्थ्य बनाउने पनि समय हो, बुझ्नु भएन? तपाईँको ज्ञान वृद्धि गर्ने पनि समय हो। समय छैन भने ज्ञान कमाउन पाउनुहुन्छ? ल, 3टा क्लास हाम्रो भयो नि, 2टा क्लासमा जुन ज्ञान पाउनुभयो त्यो कमजोर छ? छैन नि। त यसरी हामीले के गर्ने भने समयलाई सही सदुपयोग गर्ने, कहाँ आफूलाई आवश्यक छ त्यसलाई त्यसरी लाने। अब आवश्यक के छ भन्दाखेरि तपाईँले नछुट्याइ नहुने समय भनेको सुत्ने समय। दिनमा 7 घन्टा सुत्नुभयो भने तपाईँसँग 7 घन्टा बचेन? बच्यो नि। अब यो 7 घन्टामा सबै टाइम यहाँ लान मिल्छ? मिल्दैन। किन मिल्दैन? यसबाट पनि परिवार छ, बच्चा छ, समाज छ, सबै छ नि, होइन? अब हामीसँग हाम्रो बुवाहरूले आश गर्नु भएको होला, हामीसँग हाम्रो छोराहरूले पनि आश गरे होला, उनीहरूलाई समय दिनु पर्यो नि।
सामाजिक मान्छे हुँ, अब समाजमा उहाँलाई अस्ति मैले टाइम दिएँ, आज उहाँ कहाँ हिँड्नुभयो, फेरि यहाँ हामीले लट्कायौँ, यसरी टाइम त जान्छ नि। भने सही तरिकाले टाइम हामीले के गर्ने भने 3-4 घन्टा समय यहाँ हामीले छुट्याउँछौँ भने हाम्रो व्यवहारिक कुरा सबै टरै नभन्नु त। अब यो बचेको हामीसँग 3 घन्टा टाइम नि, यो तपाईँको जिन्दगी बदलिने हो। यसले लाइफ चेन्ज गर्छ। यो चिजलाई बचाउनुहोस् तपाईँले। यदि यो बचाउन सक्नुहुन्न भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्न है सर। किन सबै थोक दिने हामीलाई समय हो। समयलाई युज गरेर बेनिफिटमा ल्याउने चाहिँ हाम्रो काम। अब यसको युज के हो त भन्दाखेरि यहाँबाट जो मान्छे आज विश्वमा तपाईँको जसले डेभलप गरिएको छ उसले समयलाई कसरी लिएको छ भन्दाखेरि 1 घन्टा समय निकालिएको छ, त्यसलाई निरन्तर शिक्षा कार्यक्रममा यसले प्रयोग गरेको छ। आज हेर्नु, म तपाईँको नि किताब लेख्छु, सारा गर्छु नि, तर मेरो फिट टाइम म 3 बजे राति उठ्छु, आधी घन्टा योगा गर्छु 3 बजे राति। त्यसपछि तपाईँको नुहाइधुवाइ गरेर फिटफाट भएर म 1 देखि 1.5 घन्टा तपाईँको अध्ययनमै लाग्छु। नभए यसरी बोल्न सकिन्छ? म त बोलिराखेको छु नि, अस्ति पनि 3 घन्टा बोलेँ, अघिल्लोचोटि पनि 3 घन्टा बोलेँ, आज पनि अब 1-1.5 घन्टा 2-3 घन्टा बोलिएला होइन त। यहाँ स्टोर हुनु पऱ्यो नि, त्यसको लागि त ज्ञान लिनु पऱ्यो नि। अरू फर्दर केही डेभलप गर्नु छ भने ज्ञान लिनु पऱ्यो नि, परेन भाइ? यो काम यदि तपाईँले छोड्नु भएन, यो काममा तपाईँ अगाडि सर्नुभयो भने मान्छे बनिन्छ, नभए मान्छे चाहिँ हो मान्छे मात्रै। बुझ्नु भएन? क्लियर छ? अब हेर्नु, अगाडि तपाईँले निरन्तर शिक्षा कार्यक्रम किन लिने? हेर्नुहोस् है, आज कसरी लिने, कुन हिसाबले लिने? आजको जल्दो बल्दो समस्याको आधारमा लिनुहोस्। आज समस्या के छ भन्दाखेरि घर घरमा सुगर, घर घरमा प्रेसर, घर घरमा थाइरोइड, घर घरमा अस्थमा, अनि लेडिजको बिमारी त कति छ तपाईँहरूलाई थाहा छ? थाहा छ नि? अब हेर्नु, यो सारा बिमारी आयो कहाँबाट? त्यसको ज्ञान लिँदाखेरि त्यो ज्ञान अड्छ कि अड्दैन? अड्छ नि, होइन? अब हेर्नु, सुगरबाट कोही मुक्त हुन चाहन्छ भने एकदम सजिलो उपाय छ, हामीले पनि सिकेको हो। मैले त अहिले कुरा गरेँ कहाँबाट हामीले लियौँ भन्ने कुरो तपाईँलाई थाहा भइसके, तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। अब हेर्नु, हामीले प्रकृति र विज्ञानलाई जोड्नुको धेरै ठुलो फाइदा छ। हेर्नुहोस् है, अब कोही पनि मान्छे सुगरबाट मुक्ति पाउन चाहन्छ भने पाउन सक्छ, प्रेसरबाट मुक्ति पाउन चाहन्छ भने पाउन सक्छ। कसरी पाउन सक्छ? केही गर्नु पर्दैन, तपाईँ आफैले सम्हाल्नुहुन्छ। तपाईँले सुगर र प्रेसरलाई चिन्नु पर्यो, पहिलो चिन्नु पर्यो, अनि सुगर हुने कारणलाई थाहा पाउनु पर्यो, त्यसपछि त्यसको निवारणलाई पनि थाहा पाउनु पर्यो। बहुत सजिलो छ। कुनै डक्टरले दबाई खुवाएर अहिलेसम्म सुगर ठिक भएको छैन, कन्ट्रोल हुँदै बढ्दै, कन्ट्रोल हुँदै बढ्दै, अनि तपाईँको डोज थप्दै यसरी लिएर जाने गरिएको छ। अब हेर्नु, तपाईँले निर्मूल चाहिँ कसरी पार्नुहुन्छ? पहिलो बुझ्नुहोस् सुगर के हो। सुगर हामीलाई चाहिने चिज हो। सुगर कम भयो भने मान्छे बाँच्छ, अनि बढी भयो भने समस्या हुन्छ। अब बढी कसरी हुन्छ? टाइम छ नि, तपाईँलाई बिदा माग्नु पर्यो भनेर सोचिरहेको थिएँ। म यहाँ थिएँ मन्त्रीजीको कितामा इन्जिनियर लिएर काम सुरु गर्ने भनेर, उनीहरू अगाडि निस्के। अब राजेश पायलको उहाँहरूमा जानु सकेको थिएँ। कहाँनिर त्यसो गरौँ न, फर्किँदा आउनु न, समापन गरेर जानु आज। टाइम लाग्ला, छिटो भयो भने आउँछु, म आइनँ भने समापन गर्नु होला। जुन चाहिँ समय म पनि उतै आउँछु अहिले। हुन्छ, कल गर्नु न। यहाँ चौकीमा एसपी पनि आएको छ अरे, अघि फोन गरेर बोलाउँदै थियो, आउने हो भनेर, नयाँ छ अरे चिन्ता भनेर निस्किन्छु। त्यहाँ निस्केर त्यहाँ निस्केर अब जस्ट आउनुहोस् है, थोरै म तपाईँहरूलाई घरभित्र सुगरलाई सम्हाल्ने कुरो बताउँछु। पहिलो चिज त अर्ग्यानिक नभइकन सम्हालिँदैन, दोस्रो चिज सम्हाल्ने कुरो बताउँछु। जस्ट आउनुहोस् है। के हुन्छ भने पहिलो नम्बरमा सुगर कसरी बढ्छ? सुगर हुने खानेकुरा खास गरेर तपाईँको कुन खाने? एउटा मुखमा हाल्नु, 15 मिनटभित्रमा सुगर मतलब शरीरमा जान्छ, त्यसले खुनमा सुगर बढाइदिन्छ। त्यो चाहिँ कुनै पनि गुलियो, मिठाई सिठाई भयो, चिनी भयो, मह भयो, त्यसले तपाईँको महले चाहिँ अलिक कमै बढाउँछ, त यसले तपाईँको सुगर स्वाट्टै बढाइदिन्छ। अच्छा, अर्को छ 2 घन्टा, 2.5 घन्टा, 3 घन्टामा सुगर हुन्छ।
अर्को छ 6 घण्टादेखि 10 घण्टाभित्र मात्रै सुगर हुन्छ। अब त्यो खानेकुरालाई पनि तपाईँले बुझ्नुपर्छ। तेस्रो कुरो के छ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, तेस्रो कुरो तपाईँलाई यहाँ म बताउँछु। तपाईँले जति खानुहुन्छ खाएको कुराहरू सबै पहिले ग्लुकोजै हुन्छ, सुगरै हुन्छ। कुनै छिट्टै हुन्छ, कुनै 2-2.5 घण्टामा हुन्छ, कुनै 8-10 घण्टामा हुन्छ, तर सुगर चाहिँ बन्छ। अब त्यो बनिसकेको सुगर चाहिँ ब्लडमा स्टोर हुन्छ। किन स्टोर हुन्छ भन्दाखेरि यहाँ हेर्नु, यहाँ एउटा ब्लड स्टोर हुने ठाउँ छ। त्यसपछि यो तपाईँको यहाँबाट यो 5वटा ट्युब छ। 5वटा ट्युब पछि यहाँ तपाईँको हार्टको तल्लोपट्टि एउटा ब्लकेज हुन्छ। त्यो ब्लकेजमा गएर यो खुन तपाईँको यहाँ जम्मा हुन्छ। अब यहाँबाट तपाईँको यो खुन जुन छ यहाँ झर्नलाई 5वटा यो तपाईँको पाइप छ। तर यहाँ बढी सुगर छ भने यता तपाईँको शरीरले त्यो सुगरलाई मेन्टेन गर्न सकेको छैन। तपाईँको पेनक्रियाज कमजोर छ भने, मेन्टेन गर्न सकेको छैन, अग्नाशय कमजोर छ भने यहाँबाट एउटा या 2टा लाइनबाट मात्रै खुन झर्छ। अब यो खुन झर्ने क्रम थोरै भयो, यता सप्लाई पनि कम भयो भने मान्छेको समस्या बढो। अब हेर्नु, यो समस्यामा यो नै समस्या हो, सुगरको मेन समस्या। अब यो सुगरको समस्यालाई सम्हाल्ने कसरी, यसलाई सम्हाल्नको लागि अब तपाईँले तरिका थाहा पाउनुपर्छ। के थाहा पाउनुपर्छ? पहिलो चिज, यो कमै खस्छ भने हामीले सुगर के गर्नु पर्यो? कम खानु पर्यो। बुझ्नु भएन? ताकि यहाँ सुगर कम होस् र तपाईँको यहाँबाट अलिकति बढी ब्लड सप्लाई हुन पाओस्। क्लियर भयो? अब सुगर कम खाने उपाय के त भन्दाखेरि, सुगर कम खाने उपाय भनेको तपाईँले क्यालोरी थाहा पाउनुपर्छ। बुझ्नु भएन? अब क्यालोरी कसरी थाहा पाउने? एकजना स्वस्थ मान्छेले कति क्यालोरी खानुपर्छ त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि हामीले गरेको काममा डिपेन्ड गर्छ। म अल्छे छु, केही काम गर्दिनँ भने मैले कति खाने? म मजाउलो किसिमले काम गर्छु, अफिस जान्छु, यता जान्छु, उता जान्छु, घरको पनि काम गर्छु, यसो घरमा पनि सघाउँछु, यसो उसो गर्छु, एक्टिभिटिज भइरहन्छ भने मैले कति खाने? अनि म तपाईँको एकदमै बोरा बोक्छु, हलो जोत्छु, एकदमै खटिरहन्छु भने मैले कति खाने? बुझ्नु भएन? यो 3 भागमा तपाईँले छुट्याउनुहोस्। करिब 3600 क्यालोरी एकदम खट्ने मान्छेले, लेबरिस मान्छेले खान्छ। मजाउलो काम गर्ने मान्छेले 2200-2400 क्यालोरी बढी हुन्छ, त्यति मात्रै खानुपर्छ। एकदमै अल्छे कामै नगर्ने मान्छेले चाहिँ 1600-1700 क्यालोरी खानुपर्छ। अब एउटा मान्छे छ पैसावाला, उसलाई तपाईँको मासु पनि चाहियो, उसलाई तपाईँको बियर पनि चाहियो, उसलाई सबै चाहियो, ऊ काम केही पनि गर्दैन, तर उसले खान्छ 5000 क्यालोरी। त्यो मान्छे मर्छ कि बाँच्छ? हेर्नु, रोग अहिले उत्पन्न हुनुको कारण चाहिँ एउटा यो रासायनिक र विषादीहरू छँदैछ। अर्को तपाईँको खाना नजान्दा तपाईँको ओभर खाएर मान्छे मरिरहेको छ। अब एउटा मान्छे छ, हेर्नुहोस् है, एकदमै लेबरस छ, एकदमै खर्च, गरिब छ, तर उसले तपाईँको खान्छ कति भन्दाखेरि 3 थाल 4 थाल भात खाँदा पनि मरेर तपाईँको 2500-3000 क्यालोरी हुन्छ। उसलाई चाहिएको छ 3600-4000 क्यालोरी। अब त्यो मर्छ कि बाँच्छ? यहाँ समस्या यो छ। अब हामी यो समस्याबाट मुक्त हुन हामी के सिकाउँछौँ भन्दाखेरि सुगर, प्रेसर, थाइराइड सबै थोकमा काम लाग्छ, तर खास गरेर यसलाई तपाईँले सुगरमै लिनुहोस्। तर अरू चिजमा कसरी काम लाउने त्यो पनि प्रक्रिया थोरै फरक छ भने पहिले क्यालोरी चेक गर्न सिक्नुहोस्। क्यालोरी कसरी चेक गर्ने? अब क्यालोरी बिनाको चिज के त भन्दाखेरि पानी, भिटामिन, मिनरल अनि फाइबर, यो 4वटा चिजमा क्यालोरी हुँदैन। पानीमा हुँदैन, भिटामिनमा हुँदैन, मिनरलमा हुँदैन, फाइबरमा हुँदैन। अब पानी सानी भिटामिन सिटामिन त किनेर खानुपर्छ, पानी तपाईँले थाहा पाइहाल्नुभयो। फाइबर चाहिँ के? हामीले खानेकुरामा बोक्रा, जति पनि बोक्रा, दालको बोक्रा फाल्छौँ नि, अनि त्यसलाई सुगर नभए के हुन्छ? लौका फर्सीको बोक्रा फालिन्छ नि, अनि त्यसलाई सुगर नभए के हुन्छ? जे चिजले त्यसलाई कन्ट्रोल गर्छ, त्यसलाई उब्जिन दिँदैन, त्यो फालेपछि हुन्छ। अनि यो फेसनमा कुदेर भयो? भएन नि। एकैछिन भरे क्वेसन।
अनि पहिलो नम्बरमा तपाईले क्यालोरी चेक गर्नुस्। हेर्नुस् है, 0 क्यालोरी, भिटामिन मिनरल फाइबर र जोरदार तरकारी पानी। अब हेर्नु, अब तपाईको 20 क्यालोरी केमा छ? हरेक तरकारीमा 20 क्यालोरी। 100 ग्राम टमाटर तौलिनुस् अनि त्यसलाई लिएर जानुस्, कति क्यालोरी? 20 क्यालोरी। तर 100 ग्राम आलु तौलेर लानुभयो भने 100 ग्राम आलुमा चाहिँ 100 क्यालोरी। त्यसैले सुगरले आलु नखानु, बुझ्नु भएन? पिँडालुमा 100 क्यालोरी, बुझ्नु भएन? ओल सोलमा 100 क्यालोरी। यो 3-4 वटा सागसब्जी बाहेक बाँकी सबै सब्जीमा 20 क्यालोरी। अब यो जानकारी हो नि। अब यो महिलालाई जानकारी भएपछि 20 क्यालोरी सब्जी, 50 क्यालोरी फल, त्यसमा पनि केरामा 100, आँपमा 100, अङ्गुरमा 100, यसरी मान्नुपर्छ। तर बाँकी जम्मै 50 क्यालोरी। 100 ग्राम स्याउ खानुभयो भने कति खानुभयो? 50 ग्राम, 50 क्यालोरी खाइयो। क्लियर भयो नि? अब 100 क्यालोरी केमा? 25 ग्राम अन्नमा 100 क्यालोरी। अब हेर्नु, 1 किलो अन्न खानेले कति खायो? बहुत खाइदियो, खाएन सर? त्यसलाई समस्या भयो कि भएन? मिठो लाग्यो खाइदियो, तर समस्या त भयो नि। अच्छा, अब हेर्नु, 500 क्यालोरी केमा? कुरमुरे, कुरकुरे, बिस्कुट, सिस्कुट, चाउमिन, पिज्जा, बर्गर, यो जति पनि तपाईँको फर्मेटेड फुडहरू छ, जुस, बियर, सियर, यो फेन्टा जति छ, 100 ग्राम खानुहुन्छ भने 500 क्यालोरी खानु। अब 3टा सिङ्गडा खाँदाखेरि अल्छे मान्छेले केही खान पाउँदैन, ऊ स्वस्थ रहने हो भने, बुझ्नु भएन? अब 1000 क्यालोरी केमा? घिउमा, तेलमा, भुटेको मासुमा, बोसो भएको मासुमा, बुझ्नु भएन? मिठाईहरूमा, सबमा 1000 क्यालोरी। अब यो चिज थाहा पाइसकेपछि कसरी मान्छेले जोड्न पाए भने, म कति काम गर्दैछु त? म मझौलो काम गर्दैछु भने मैले 1600 क्यालोरी खानु पर्यो। त्यसमा के जोडेर खाने? आज खाना पकाउने, भोलि के जोडेर पकाउने, पर्सि के जोडेर पकाउने। अब बुढो अलिक बढी काम गर्छ भने बुढोको लागि स्पेसल थोरै के थपिदिने, गर्न पाइयो कि पाइएन? अनि यो 6 महिना 5 महिना गरिसकेपछि उहाँको सुगर ठिक भयो भने त्यो हो अचम्म हो कि त्यो एउटा तपाईँको सिस्टम हो, त्यो अचम्म होइन। क्लियर भयो नि? होइन? त यसरी तपाईँको हामीले अब यहाँ हेर्नुहोस् है, 1 घन्टा समय यसरी नै सुगरलाई जसरी हामीले मेन्टेन गर्न समय दिउँ, त्यसरी थाइराइड, प्रेसर, साइटिका, बाबासिर, माइग्रेन, दुनियाँदारी, हाबी जाबी दुनियाँ हामीले मेन्टेन गर्न सिक्यौँ भने अब हाम्रो भान्साघर अवसरलाई बन्ला कि नबन्ला? अनि यस्तो कार्यक्रम गर्नको लागि हामीले तपाईँलाई जाँच गरेर हामी सही छौँ भनेर परीक्षण गरेर तपाईँलाई यो म चाहिँ ठग होइन है भनेर प्रुफ गर्नुपर्ने। त्यस कारण म हात जोडेर के भन्छु भने, भावनालाई शुद्ध पारौँ, बुझ्नु भएन? भावनालाई शुद्ध पारौँ, सही गलतलाई हामी छुट्याउनेतिर जाउँ र हामी एउटा नि सक्षम तरिकाले हेर्नुहोस् अगाडि बढ्नलाई हामीले यो ज्ञान, त्यसैले हामीले हेर्नु शिक्षा नै स्वास्थ्य, कृषि र समृद्धिको मुहान भनेर हामीले शिक्षालाई अगाडि बढाएको छ। र तपाईँसँग हामी यहाँ अस्ति पनि गफ गर्दा आज मेरो भाषा अलिक चेन्ज भयो, किनभने तपाईँको अब मान्छे जति तपाईँको सुने पनि नि व्यवहारमा उत्रेन भने के हुन्छ? अब हेर्नु, यहाँ मान्नु 2टा बिराला छन् अनि 2टा बिराला मध्ये एउटा बिरालाले तल ओर्लिने डिसिजन गर्यो भने यहाँ कतिवटा रहन्छ? एउटा रहन्छ। तर म के भन्छु भने यहाँ 2टै रहन्छ। किन रहन्छ? उसले डिसिजन गर्यो, उत्रेको त छैन नि। तपाईहरुले डिसिजन गर्नुभयो, खोइ एउटा फोन खोइ, ल यसो गर्नु पर्यो भन्ने फोन खोइ। फोन त अनि सरले आउँछौ शनिबार भन्नुभएको ल अब यहाँ सुन्नु, यहाँ है 98 19 032 अनि 959 ल क्लियर भयो? ल यो नम्बर छ। फोन नगरी म आउनेवाला छुइनँ, त्यो जामान सामान के बोकेर आउनेवाला छुइनँ, बुझ्नु भएन? इच्छा तपाईँहरूको नबुझिकन म किन अगाडि बढ्नु?
अच्छा अब आयो हेर्नुहोस् है, यहाँ हामीले सबभन्दा पहिले नि जसरी हामीले तपाईँको यो 1 घन्टा शिक्षा, त्यसैले मैले किताब लिनुहोस् भन्छु, पैसा लगानी गर्न सिक्नुहोस् भन्छु। 350 रुपियाँ लगानी गर्न सिक्नु भएन आफ्नो लागि भने तपाईँले 30 लाख रुपियाँ 3 लाख रुपियाँ 30,000 रुपियाँ कसरी लगानी गर्नुहुन्छ? अनि आजको जमाना लगानी बिना अगाडि बढ्छ। तर तपाईँ सुरक्षित त हुनु पर्यो नि, मैले यहाँ लगानी गर्छु भने यो लगानी मेरो सही छ भनेर आइडिया हुनु परेन कि कसो भाइ? त्यसमा पहिलो प्र्याक्टिकल उत्रिनुहोस् अनि मात्रै अगाडि बढ्नुहोस् भन्ने अझ मेरो उल्टो धारणा छ त्यहाँ। भने नलेज दिनु परेन सर। अनि मैले बुक भन्छु, ए किताब बेच्न आयो, किन बेच्दिनँ किताब भन्नु त? फ्रीमा बाँड्न सक्ने भए त बाँडिदिन्थे। एउटा दुईटा सक्छु बाँडिदिन्छु, हजारौँ लाखौँलाई बाँड्यो भने त बुझ्नु भएन? कुरो सकिएन। त्यसकारण इन्भेस्ट गर्न पनि हामीले सिक्नुपर्छ, लगानी गर्न पनि सिक्नुपर्छ। जसले यो खोपडीमा लगानी गर्छ नि त्यसले हार्दैन कहिले, बुझ्नु भएन? यहाँ लगानी गर्ने मान्छे हेर्नु, घरमा तपाईँ किताब पढ्न थाल्नुहोस्, फोनमा कुरा गर्न थाल्नुहोस्, मेरो मिसेससँग भेट्न थाल्नुहोस्, मेरो बच्चासँग भेट्न थाल्नुहोस्, इभेन मेरो फुच्ची नातिनीसँग भेट्नुहोस्, अनि परिवार कस्तो हुन्छ तपाईँलाई थाहा हुन्छ। हामी यहाँ मुखले बोल्ने मान्छे हो, बुझ्नु भएन? प्र्याक्टिकल्ली। अनि परिवारभित्र एउटा युनिटी हुँदाखेरि, मेलमिलाप हुँदाखेरिको एउटा जुन ऊर्जा आउँछ नि, त्यो ऊर्जा पनि तपाईँले थाहा पाउनुहुन्छ। यो कुरो मलाई पनि थाहा थिएन। हेर्नुहोस्, आजभन्दा 33-34 वर्ष अगाडि होला, एकजना मान्छेले मलाई इन्डियाबाट फोन गर्नुभयो। के भन्नुभयो भने, केदार सर डग बिट आउँदैछ, 15-16 हजारको खर्च छ उहाँहरूको, त्यसको 8 दिनको तालिम छ, तपाईँ आउनु सक्नुहुन्छ भन्नु। मैले भने, हेर भाइ, तालिम त म छोड्दिनँ, आवश्यक छ भने म आउँछु भने। अनि उहाँले तपाईँको भनेको डेटमा म पुगेँ, 8 दिन तालिम लिएँ। 8 दिन तालिम लिइसकेपछि एउटा किताब मलाई दियो, कसैलाई दिएन, मलाई दियो। त्यहाँ दुईटा कुरा बोल्न लायो, मैले आफ्नो मनको कुरा बोलेँ। सायद अब व्यवहारिक चिज भएर उसले मलाई पत्यायो, उसले मलाई एउटा किताब दियो। किताबलाई यसो हेर्छु, 5 लभ ल्याङ्ग्वेज, प्रेमको 5 भाषा। हामीलाई चाहिन्छ कसैसँग प्रेम गर्नु छ? प्रेमको 5 भाषाको किताब दियो। मैले भने यो अमेरिकनहरू प्रेम गर्न कहिल्यै छोड्दैन। 60 वर्ष, म त्यतिखेर 60 वर्ष थिएँ, म 26, 27, 28 वर्ष थिएँ। 60 वर्षमा यो प्रेमको 5 भाषा मलाई सिकाउनेछ। किताब मैले ल्याएँ। अनि त्यही दिन मेरो ट्रेन थियो, तपाईँको ट्रेनमा बसेँ, अनि खानासाना बाटोमै खाएको थिएँ। अनि मन लाग्यो क्या, त्यसको किताब एकचोटि पढ्नु पर्यो। जब किताब पढ्न सुरु गरेँ, लास्टमा तपाईँको 2:30 बजे मैले सबै किताब पढिसकेर अनि आँखा बिस्दै म सुतेँ। बिहान उठेँ, किताब पढ्ने फेरि मन भयो, रिपिट पढ्ने मन भयो। मुख धुएँ, नास्ता गरेँ, फेरि माथि तपाईँको आफ्नो सुत्ने ठाउँमा सुतेँ ट्रेनमा। अनि किताब तपाईँको खोलेर पढ्न थालेँ। फेरि लगभग 2:30 बजे किताब सकेँ। अनि मेरो मनमा के हो भने, यो यति राम्रो किताब यसले मलाई दियो, यो किताब मैले तपाईँको मेरो परिवारमा सबैलाई पढाउनुपर्छ। ल, बुढीलाई त सिकाउला, सम्झाउला, भन्न पनि पाइयो, यसो केही गर्न पनि पाइयो, सजिलो छ नि त, बुहारीहरूलाई सुनिँदैन। अनि मेरो खास घर चाहिँ तपाईँको झुल्टा नभएर इटरी हो। त्यहाँ तपाईँको मेरो 26 कोठाको घर छ, एउटा ठुलो बैठक छ। त्यो बैठकमा मैले तपाईँको सरासर आएँ। आसामको मेरो एउटा बुहारी छन्। अनि मैले भने, पूजा म धरान जान्छु, हेर म नुहाउँछु पनि, 1-2वटा लुगा यसो ठ्याकठुक्क म धोएर सुकाइदिन्छु, अनि यसो रोटीसोटी पकाऊ है भने। अनि नुहाएँ, बहाना मात्रै बनाएँ, लुगासुगा धुइनँ। अनि त्यसपछि तपाईँको किताब छोडेर मेरो पालो ब्याग टिपेर हिँडेँ। किताब चाहिँ छोडिदिएँ। काकी कताडा आउनुभयो, यसो देख्नुभयो, ए पूजा यो किताब पढ्छ। अब आइमाईको कुरा हुन्छ नि, आमा यो त 5 लभ ल्याङ्ग्वेज दाजुले कुन किताब ल्याउनु भयो गरी। अनि ल कुन ल्याएछ यसको पढेर हेर्दै यसको म यसलाई ठिक लाउँछु भनेर ऊ गर्नु। पूजाले जब पढ्न थाली उसले 2 चोटि पढ्यो। आफ्नो बुढोलाई पढाइ, अर्को भाइलाई, अर्को बुहारीलाई पढाइ, काका काकीलाई राखेर पढ्नु। हेर्नुहोस् है। अनि 7-8 दिनमा मेरो घरमा ल्याएर, दिदी यो एकदम राम्रो किताब रहेछ, दाइको छुट्टिया छ, अब उहाँले खोज्नु भएको छ छैन, तर छुट्टिया छ,
यो किताब तपाईँ पनि पढ्नु है भने मेरो बुढीले 3 चोटि पढ्यो, छोरोले पढ्यो। अनि म तपाईँको यसरी फर्किएर जाँदाखेरि मलाई के भने होइन किताब पूजाले ल्याइन्, हामीले पनि पढ्यौँ, आफूले पनि पढ्नु नि यति राम्रो किताब भने। अनि मैले भने म आउँदै ट्रेनमा 3 चोटि पढेँ। अनि मैले पूजालाई पढ्न छोडिदिएँ, त्यहाँ पढौँ तिनीहरूले भनेर त्यहाँ छोडिदिएँ। अब उसले ल्याएर दिन तिमीहरूले पढेछौ, अब यो रिपिट पढ है भनेर। अनि के भन्छन् थाहा छ, पढ्न चाहिँ पढ्ने, पढेर बुझेअनुसारको व्यवहार चाहिँ नगर्ने। 5 वटा भाषा दिएको छ, त्यसले परिवारलाई एक ठाउँमा बाँध्छ, बुझ्नुभयो। अनि दुःख सुखदेखि लिएर निभाउनु पर्ने भूमिका सबै निभाउन सिकाएको छ, बुझ्नुभयो। अब त्यो एउटा किताबको कारणले आज मेरो भाइले कस्तुरी कलेज खोल्यो, त्यो नपढेको भाइ खोल्दैन थियो होला। आज मेरो छोरो केही नगरे पनि 4 देखि 5 लाख रुपियाँ महिनाको कमाउँछ त्यही किताबले। अनि त्यस्तो चिजमा हामीले इन्भेस्ट गर्न डराएर हुन्छ। हेलो, बुझिन्छ सर? गर्नु परेन। त्यसकारण माथि उठ्न एकदम सजिलो छ, तर उठ्ने सिस्टममा हिँड्नु पर्यो नि त, परेन? त्यसकारण अब जस्ट आउनुहोस् है। अब यहाँसम्म हामी आयो भने जब हामी यहाँबाट सिक्छौँ नि, हामीसँग यो 2 घन्टा समय बच्छ नि, यो बचेको 2 घन्टा समय यहाँ आउला कि नआउला सर? आउला कि नआउला? एकछिन फुर्सद पाएर तपाईँले हेर्नु, तपाईँले ड्राम बनाउनु ठुलो कुरो होइन, तर एजुकेसन लिनु ठुलो कुरो। त्यो एजुकेसनले तपाईँभित्र जुन एउटा ऊर्जा पैदा गरिदिन्छ नि, जुन उत्सुकता र जोस जाँगर पैदा गरिदिन्छ नि, त्यो बिना केही गर्न सकिन्छ? हामीले यसरी तपाईँको म्याच्योर सिस्टम बनाएको छौँ। त्यो सिस्टमले मान्छेलाई बाँधेर त्यसलाई डेभलप गर्ने काम गर्छ। क्लियर भयो नि? होइन? त यसरी तपाईँको हामी अब यहाँ अगाडि बढ्न सकिन्छ। सक्सेस पाउनको लागि सक्सेस ह्याबिट हाम्रो बानी चाहिँ कस्तो हुनु पर्यो भने सफलतातिर जाने बानी हुनु पर्यो, बुझ्नुभयो। बानी चाहिँ तल जानेछ, अनि मन गरेर पैसा लगायो भनेर मान्छे सक्सेस हुन्छ हुँदैन नि। त सक्सेस ह्याबिट हामीलाई चाहिन्छ, बुझ्नुभयो। यो सक्सेस ह्याबिटमा हामीले केही कुराहरू जोडेको छौँ। केही कुराहरू कस्तो जोडिएको छौँ भने पहिलो नम्बरमा तपाईँले माटो चिन्नु पर्यो। हेर्नुहोस्, माटो चिन्नु पर्यो है। कृषिमा सक्सेस हुनको लागि माटो चिन्नु पर्यो। एउटा टमाटरको बोटबाट 17 किलो टमाटर फलाउने मान्छे छ। अल्छी लाग्छ भने अलग कुरो, तर अगाडि बढ्नु छ भने फलाउनु पर्यो नि। त 17 किलो टमाटर फलाउनको लागि तपाईँले माटो चिन्नु भएन भने फल्छ टमाटर? ल मेरोमा आउनुहोस् त, छतमा हामीले फलाएको छौँ। आज पनि सागै खान्छौँ हामी, रायोको साग। तपाईँले फलाउनु भएको छ भने भन्नुहोस्। हामी त रायोको साग, तपाईँ आउनुहोस् पकाएर खुवाइदिनु। क्लियर भयो नि? त सक्सेस ह्याबिट पहिलो हामीले माटो चिन्नु पर्यो, बुझ्नु भएन? अनि दोस्रो हामीले माटोलाई स्वस्थ बनाउने, माटो सुधार यो कार्यक्रम हामीले अगाडि बढाउनु पर्यो। यो एउटा अभियान हामीले अगाडि बढाउनु पर्यो, माटो सुधार, बुझ्नु भएन? अब यो माटो सुधारिसकेपछि हामीले अनि बिउमा हात हाल्छौँ। माटो पछि बिउ हो नि, अनि बिउ पछि हामी के हात हाल्छौँ? बिरुवामा हात हाल्छौँ। बिरुवा पछि बालीको विकासमा हात हाल्छौँ। बालीको विकास पछि हामी फुलको विकासमा हात हाल्छौँ। अनि फलको ओजन बढाउने, फलको चमक बढाउने, साइज बढाउनेमा फेरि हात हाल्छौँ। अनि त्यसपछि बिउको भण्डारमा हात हाल्छौँ। यहाँ हालिसकेपछि तपाईँ कोर बनाउनु। कोर भनेको के? त्यो आँपले पकाएर बच्चा छोडेको, बुझ्नुभयो? अनि अर्को गाछी अटोमेटिक तपाईँले त्यो गरिसकेपछि अनि यहाँ युरिया खोज्ने मान्छे, अनि यहाँ शङ्का गर्ने मान्छे को भूत भाग्ला कि नभाग्ला? क्लियर भयो? क्लियर भयो? त अब म यहाँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने आज लामो लम्बा चौडा क्लास नगरौँ। तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूले कमसेकम 3टा चिज तयार गर्नुहोस्। एउटा तपाईँले 1 नम्बरमा ड्राम तयार गर्नुहोस्, यो चाहिन्छ। अब तपाईँको खेती कस्तो छ? सुरुमा तपाईँले यो जामन तयार गर्नुहोस्, जोडन तयार गर्नुहोस्। जोडन तपाईँको घरमा हुनुपर्छ। अस्ति कसले भन्यो? ओमजीले बनाउनु भयो भनेदेखि मलाई भइहाल्ने रहेछ नि। भिख मङ्गा म बनाउन खोजे होइन तपाईँहरूलाई। त्यो माग्ने चाङ्ने बनाउने हाम्रो काम होइन,
हाम्रो काम के हो भने आत्मनिर्भर। आजै पनि हाम्रोमा दोरी छ त सबै अब एकैछिन ल, पहिलो हामीले ड्राम कति राख्ने भन्दाखेरि 35-40 लिटरको यो 40 लिटरको ड्राम तपाईँको करिब करिब 300-350 मा आउँछ है सर। अब यो एउटा ड्राम कालो किन्नुहोस्, बुझ्नु भएन? ठुलो मुख भएको किन्नुहोस्। त्यहाँ मुख ठुलो किन चाहियो भने मकसद हाल्न निकाल्न ओर्न सधैँ चलाउन सजिलो होला, एउटा ड्राम किन्नुहोस्। अनि तपाईँले दोस्रो नम्बरमा के गर्नुहोस् हेर्नु, दोस्रो नम्बरमा तपाईँले दही अलिकति तयार गर्नुहोस्। यो आधी पाउले पनि भइहाल्छ, यो पाउमा लिनुहोस्, बुझ्नु भएन? तेस्रो नम्बरमा सक्खर लिनुहोस्, यो तपाईँले हाफ केजी लिनुहोस्, आधा केजी सक्खर लिनुहोस्। अब यहाँ तपाईँको कति पैसा खर्च हुन्छ त्यो मोटामोटी तपाईँले जोड्नुहोस्। र मैले यो 780 रुपियाँको हो, तपाईँलाई जीवाणु 600 को भित्र म दिन्छु, त्यहाँ हेरेर कति आउँछ त्यो भित्र तपाईँलाई दिन्छु। 1 लिटरको यो जीवाणु आउँछ। मार्केटमा 2500 भन्दा बढी कम छैन। हामीले धेरै नोमिनल 600 को राखेका छौँ र यो जीवाणु किन्दा 2500 भन्दा घटी मार्केटमा छैन। अब यो तपाईँलाई 600 को भित्र यो आयो। अब यो ड्राममा पानी हालेर यो दही र सक्खरको एउटा मिश्रण बनाएर यसको भोजन तयार गरेर यो जीवाणु हामीले तपाईँको यहाँ जीवाणु बढाउने हो, बुझ्नु भएन? अब यो जीवाणु यहाँ बनिसकेपछि तपाईँलाई कम्पोस्ट मल बनाउने कि खनिज मल बनाउने कि सजीव मल बनाउने कि यो 3 खाले हामी तपाईँलाई मल बनाइदिन्छौँ। अस्ति एउटा मल मैले सेम्पल देखाएको थिएँ नि, तपाईँहरूलाई थाहा छ नि? यस्तो सेम्पलवाला मल तपाईँहरूले पाउनुहुन्छ। अर्को तपाईँले एउटा सेलेरी बनाउनुहुन्छ जसमा 108 तत्त्व हुन्छ। त्यो तपाईँले माटोमा हालेपछि जस्तो बिग्रेको माटो पनि सुध्रिन्छ। अस्ति मैले अहिले छाडिएको कुरो गरेँ नि। अब आउनु, त्यसपछि तपाईँले के गर्नु, नाइट्रोजन कति बनाउनु, 5 लिटर 10 लिटर 2 लिटर तपाईँले नाइट्रोजन बनाउनु, यो चाहिन्छ। फास्फोरस बनाउनु, पोटास बनाउनु। अब यो कसरी बनाउने? ल, तपाईँलाई पोटास बनाउनु छ भने पोटास केमा छ? केरामा पोटास छ, मेवामा पोटास छ, बेलमा पोटास छ, यो त हामीलाई थाहा छ नि। अहिले थाहा नभएको चिजलाई किन खोज्नु? यो भएको चिजबाट तपाईँले 10 किलो तपाईँलाई पोटास बनाउनु छ भने 1 किलो मेवा र 1 किलो केरा पाकेको ल्याएर तपाईँले 6 लिटर पानी 7 लिटर पानी हालिदिनु। त्यसमा यो बनाएको जामुन 1 देखि 2 लिटर हालिदिनु। अनि तपाईँको यो 1-1 किलो 2 किलो केरा र मेवा मिसेर तपाईँले त्यहाँ हालिदिनु भने 15 दिनभित्रमा तपाईँलाई 10 लिटर पोटास आयो। अब एउटा ट्याङ्कीमा तपाईँले 50 ग्राम हाल्नुभयो, लिटरमा 3 ग्राम हाल्नुभयो भने कति बिघा खेतमा तपाईँले पोटास पुर्याउनु भयो? अब हेर्नु, यहाँ त तपाईँलाई केही लागेन नि। 2 किलो मेवाको ल 200 नै लाग्यो अरे, 2 किलो केरा र मेवाको 200 रुपियाँ तपाईँले हाल्ने बित्तिकै बाँकी कुनै चिज नहालिकन तपाईँले 10 लिटर पोटास पाउनु। अनि 200 रुपियाँ हाल्दाखेरि 10 लिटर तपाईँले युरिया पाउनुहुन्छ, 200 लिटर हाल्दाखेरि 10 लिटर फास्फोरस पाउनुहुन्छ भने, डिएपी पाउनुहुन्छ भने तपाईँलाई 600 रुपियाँमा 30 लिटर आयो। अब 30 लिटरले तपाईँले कस्तै नगरेको पनि तपाईँको हरेक 10-10 दिनमा स्प्रे गर्नुभयो, ल हरेक 15-15 दिनमा स्प्रे गर्नुभयो भने पनि तपाईँको 5 बिघा खेत त सजिलै उत्रेन कि कसो? अब त्यहाँ जिङ्क बनाउन सक्नुहुन्छ, त्यहाँ आइरन बनाउन सक्नुहुन्छ, त्यहाँ कपर बनाउन सक्नुहुन्छ, त्यहाँ चाहिने चिज सबै बनाउन सक्नुहुन्छ। त्यसको बावजुद विषादी बनाउन सक्नुहुन्छ। विषादी चाहिँ हुँदैन, त्यो चाहिँ हामी त्यसलाई के भन्छौँ भने फङ्गीनाशक कीटनाशक भनेर जुन भन्छ नि, हामी त्यस्तो भन्दैनौँ। हामी नियन्त्रण गर्ने। हेर्नुहोस् है, के किरा लागेको छ भने किरा नियन्त्रण गर्ने, तपाईँको फङ्गस लागेको छ भने फङ्गस नियन्त्रण गर्ने, यसरी तपाईँको हामी बनाउँछौँ। फेरि हाम्रो फर्मुला कति सजिलो थाहा छ? हामी नेचरबाट गर्छौँ। हजुरको यसमा तपाईँको नि फटकेरी हिङ मात्रै मिसाइदिने हो भने त्यसलाई गुणात्मक तरिकाले त्यो जीवाणुले वृद्धि गरिसकेछ। तपाईँले ट्याङ्कीमा 50 ml मात्रै हालिदिने हो भनेदेखि सबै फङ्गस सकिन्छ। अनि बिरुवालाई फाइदा पनि हुन्छ, किन फटकेरीले के गर्दछ भने बिरुवामा भएको कफ दोषलाई समाप्त पारिदिन्छ। यो हामीले पूजामा चलाउने पञ्चामृत छ नि, त्यो पञ्चामृतमा नरिवल पानी हालिदिनु, त्यसको रेसियो छ। त्यो नरिवल पानी मात्रै हालिदिनु हो भनेदेखि कफ पित्त बात 3टै दोष खतम पारिदिन्छ। र यो धानमा सेते लागोस् राते लागोस् जे लागोस्
त्यसमा कपिटबाट इम्ब्यालेन्स भएको त्यो पञ्चामृतमा यो जीवाणु मिसाएर तपाईँले स्प्रे गर्नुहोस् न कसरी काम गर्दैन। र यो सारा चिज तपाईँको हातमा छ भने तपाईँले यो काम गर्न अल्छी नमान्नुहोस् र अल्छी नमानिकन के गर्नुहोस्, आज मलाई लिस्ट दिनुहोस्, बुझ्नु भएन? कसले कसले बनाउने त्यति मान्छेको नाम दिनुहोस् र अब यसलाई बन्द गरेर हामी के